आजको विषयवस्तुमा कृष्ण को हुन् त? किन हामीले कृष्ण जन्माष्टमी मनाउने? कृष्णबाट हामीले के कुरा सिकेका छौँ? आखिर कृष्ण एउटा मानवको जन्म जयन्ती यति भव्यताका साथ किन मनाइन्छ? यो जगतले, यो विश्वले अर्थात् हामीले कृष्णबाट के सिकेका छौँ, के पाएका छौँ? यस विषयमा आजको बसाइमा चर्चा गर्नेछु। नमस्कार, म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई हाम्रा रीतिरिवाज चाडपर्वसँग मिलाउने र तपाईहरू समक्ष प्रस्तुत गर्ने हाम्रो परम्परा, रीतिरिवाज, चाडपर्वहरूलाई कसरी हामीले जोगाउन सकिन्छ र कसरी हामीले ल्याउन सकिन्छ, अर्थात् हामीले सरल अनि सहज तरिकाले हामीले मनाउन सकिन्छ, यस विषयमा चर्चा परिचर्चा अवश्य पनि गर्नेछौँ आजको बसाइमा। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। भिडियोलाई सुरुवात गर्नुभन्दा पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र हाम्रा भिडियोहरू सबैभन्दा पहिलो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढाइदिनुहोस्, हामीलाई हौसला प्रदान गरिदिनुहोला। कर्षयति इति कृष्ण, अर्थात् जसले हामीलाई आकृष्ट गरिरहेको हुन्छ, हामीलाई आफूतिर खिचिरहेको हुन्छ, त्यो नै कृष्ण हो। र कृष्णको नाम मात्रै कृष्ण होइन, उसले चाहिँ नि काम पनि कृष्ण गरिरहेको हुन्छ। र चाहिँ कृष्ण नाम एउटा महामानव अर्थात् मानव मात्रै नभएर परब्रह्मको पर्यायवाची पनि भएको छ। राम र कृष्ण आध्यात्म जगतका एउटा यस्ता मूर्तिहरू हुन् जुन मूर्तिहरू पूर्ण रूपमा परब्रह्म हुन् र पूर्ण अवतार पनि मानिन्छ। यो चाहिँ अंशावतार नभएर पूर्ण अवतारको रूपमा पनि हामीले लिने गरेका छौँ भने कृष्णसँगै रामको नाम पनि अवतारका रूपमा हामीले परब्रह्मसँगै साक्षात् भगवानकै भएको चाहिँ शास्त्रहरूमा गान गरिरहेको पनि हामीले, शास्त्रहरू बोलिरहेको पनि हामीले पाउन सक्छौँ भने कृष्ण कुनै अवतार मात्रै नभएर साक्षात् भगवान हुन् भन्ने कुरा त तपाईँ हामीलाई सबै पुराणहरूबाट सर्वविदित नै छ। श्रीमद् भागवत महापुराणले भनेको छ कृष्णस्तु भगवान स्वयं, अर्थात् भगवान स्वयं कृष्ण हुन्, कुनै अंशावतार होइनौ भनेर भनिसकेको छ, वर्णन गरिसकेको छ भने वैदिक साहित्यमा र चाहिँ नि पौराणिक साहित्यमा पनि कृष्णको नाम पूर्ण रूपमा लिएको चाहिँ हामीले पाउन सक्छौँ। र कृष्णको वर्णन पाली, प्राकृतिक र वैदिक भाषा हुँदै र चाहिँ नि विभिन्न साहित्यहरूमा गुणगान गरिएको कुराहरू पनि सर्वविदित नै छ। ब्रह्मपुराण, अग्निपुराण, विष्णु पुराण, पद्म पुराण, हरिवंश पुराण जस्ता पुराणहरूमा सर्वाधिक चर्चाको विषय नै कृष्णको चरित्र रहन गएको छ। अर्थात् कृष्णजीको रोचक प्रसङ्गहरू पनि त्यसमा हामीले पाउन सक्छौँ। श्रीमद् भगवत गीताको दशम स्कन्द त एउटा पुराणको प्राण नै भएको छ र त्यसमा पनि दशम स्कन्द भनेको त केवल कृष्णको बाल लीला, बाल सखा र बाल चरित्रको विषयमा मात्रै गुणगान गरेर समाप्त भएको छ। उसले भरिपूर्ण भएको छ। विभिन्न ग्रन्थहरूले पनि कृष्णका गाथाहरू नगाएका होइनन्। विशेष गरेर पूर्वीय साहित्यका महाभाष्य मानिएका अर्थात् पूर्वीय साहित्यका महाभारत अनि त्यसपछि बेडी संहार, शिशुपाल वध, किरातार्जुनीयम, गीत गोविन्दम आदि संस्कृत ग्रन्थहरूले पनि कृष्णको चरित्रलाई ओतप्रोत बनाइरहेका छन्। उनीहरूले पनि एउटा सुनमा सुगन्ध थपिरहेको चाहिँ देखिन्छ। कृष्ण अर्थात् कर्षण, अर्थात् हाम्रो कृषि प्रधान देश भएको हुनाले, हुन त पहिले विश्व नै कृषि प्रधान थियो, अहिले कल कारखानाले सम्पूर्ण भरिएको छ, तैपनि चाहिँ कृषि प्रधान देश भएको हुनाले पनि खनजोत गर्ने र बाली नाली लगाउने परम्परालाई पनि कर्षण भन्ने गरिन्छ। र चाहिँ कृषकहरूको र चाहिँ हामी नेपालीहरूको विशेष गरेर राष्ट्रियता अर्थात् धार्मिकता र चाहिँ आध्यात्मिक परिचयक मानिएको जुन गाई छन्, ती गाईका प्रतिपालक अर्थात् गोपाल नै कृष्ण हुन् र जसले हामीलाई रक्षा गरिरहेका छन्। र वैदिक साहित्यमा, पौराणिक साहित्यमा, वेद पुराण, अन्य गाथाहरूमा, जनश्रुतिहरूमा पनि सर्वाधिक चर्चित विलक्षणले युक्त भएका, बहुरङ्गी, बहुव्यक्तित्व र 16 कलाले युक्त भएका जुन पूर्ण अध्यात्म जगतका बहुमूल्य अर्थात् अमूल्य निधिका रूपमा
रूपमा कृष्णलाई हामीले लिएको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का इत्यादि गरिएका जुन पनि भारतवर्षभित्र रहेका चाहिँ देशहरू छन्, अर्थात् पूर्व भारतवर्षभित्र रहेका जुन देशहरू छन् त्यसमा चाहिँ धार्मिक आध्यात्मिक व्यक्तिहरूका लागि मात्र नभएर सम्पूर्ण विश्व कल्याणको मार्गमा डोर्याउने काम गरिरहेका कृष्णका अनुयायी अर्थात् कृष्ण भगवान भनेर मान्ने, जसलाई चाहिँ मार्गदर्शक मान्ने को चाहिँ भिड रहिरहेको छ। यसलाई पुष्टि गर्नका लागि कृष्ण अनुयायीको अन्तर्राष्ट्रिय संस्था इस्कोनले पनि यसलाई प्रमाणित गरिसकेको छ। कैयन विदेशीहरूलाई पनि एउटा हाम्रो हिन्दू धर्ममा प्रवेश गराएको छ, एउटा संस्कार दिएको छ, सत्मार्गमा डोर्याउन सफल भएको छ। र कृष्णको लीलाबाट सम्पूर्ण विश्व नै प्रभावित भएको कुरा त सर्वविदित नै छ। सृष्टिदेखि प्रलयसम्म र प्रलयदेखि सृष्टिसम्म सम्पूर्ण चराचर जगत नै भगवानको क्रियाकलापबाट अछुतो रहन पनि सकेको छैन। भगवान कृष्णभित्र के कुराको कमी थियो? नृत्य थिएन कि, गीत थिएन कि, वादन थिएन कि, ललित कलादेखि लिएर राजनीतिज्ञ साहित्यदेखि लिएर दार्शनिक कुराहरू पनि कृष्णभित्र समाजमा रहेका विद्यमानलाई हटाउनका लागि पनि एउटा कृष्णभित्र भएको जुन ज्ञान हो त्यो ज्ञानले एकदमै हामीलाई ओतप्रोत पारिरहेको नै छ। र समाजमा गोपी लीला र रासलीला गरेको भनेर उपहास नगरेको पनि पाइँदैन र अपेक्षा पनि गरिरहेको पाइन्छ। तर पनि गान्धर्व विद्यामा निपुण भगवान कृष्णले बजाएको बाँसुरी र सम्पूर्ण प्राणीमा आकृष्ण गर्न सक्ने त्यो शक्ति र गोपीसँग गरेको जुन लीला र चाहिँ रासलीला नृत्य र सङ्गीत साधनाको एउटा मेलन थियो, एउटा मञ्चन थियो, एउटा मिश्रण थियो। नृत्य गरिरहेका बेलामा कृष्णले प्रत्येक गोपिनीहरूसँग, कृष्ण भगवानले प्रत्येक गोपिनीहरूसँग छुट्टा छुट्टै रूपहरू प्रदर्शन गरिदिनुहुन्थ्यो। यो चाहिँ अचम्मको कुरा छ। र चाहिँ कृष्ण भगवानले एक एक भएर चाहिँ देखिँदाखेरि सबै गोपिनीहरूले सोच्दथे कि भगवान कृष्ण मसँगै आउनुभएको छ, अरू कसैसँग जानुभएको छैन भन्ने भान पनि बनाइदिन सक्ने त्यस्तो चाहिँ सम्मोहन गर्न सक्ने चाहिँ कला पनि थियो। र चाहिँ सम्मोहनका चाहिँ विभिन्न उदाहरणहरू हामी समक्ष हाम्रा पुराणहरूले चाहिँ सर्वविदित नै गराइरहेका छन्। शान्तिका दूत बनेर गएका श्रीकृष्णलाई राजभवनमा, त्यो पनि दुर्योधनको राजभवनमा पुग्दाखेरि बन्दी बनाउन खोज्छ दुर्योधनले। दुर्योधन आफै दुष्ट भएपछि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेपछि दुष्टको आँखामा दुष्टै संसार। कृष्णलाई शुद्ध दुष्ट देख्यो त्यो दुर्योधनले। अनि त्यसपछि बन्दी बनाउनु पर्छ भनेर उसले चाहिँ त्यो चाहिँ चलखेल गर्दै थियो। तर पनि दुर्योधनको अनेकन कृष्णहरू देख्न थाल्यो। कुन कृष्णलाई समात्ने त? उसले चाहिँ धेरै कृष्णहरू देखिसकेपछि त्यो सम्मोहन विद्या पनि भगवान कृष्णमा विद्यमान थियो। यसको पूर्ण विस्तार महाभारतको उद्योग पर्वमा पनि पाइन्छ। कृष्ण क्रान्तिकारी पनि थिए। कस्ता थिए भन्ने कुरा त कृष्ण सम्मोहन गर्न सक्थे, सबैलाई नचाउन सक्थे, सबैलाई चाहिँ राम्रो सत्मार्गमा ल्याउन सक्थे र कृष्ण क्रान्तिकारी पनि थिए। कसरी थिए त भन्ने कुरा, हस्तिनापुर र कुरुक्षेत्रमा कौरव र पाण्डवहरू बीचको युद्ध नगराइकन एउटा शान्तिपूर्ण मार्गबाट लैजाउँ भन्ने चाहिँ सन्धि गराउनका लागि, शान्तिपूर्ण मेलन गराउन खोज्दा दुर्योधन विमुख भयो। दुर्योधनको विमुख यात्राले नै कृष्णलाई क्रान्तिकारी बनायो। कृष्णले त्यो बखतमा कुरुक्षेत्रमा युद्धको घोषणा गर्नुभयो। युद्ध भएरै छोड्छ, युद्ध चाहिँ नि न भूतो न भविष्यति, अर्थात् न भूतमा भएको थियो न भविष्यमा हुनेछ, त्यस्तो खालको युद्ध अवश्य पनि हुनेछ भनेर घोषणा गर्नुभयो। उनले मोह अर्थात् अज्ञानलाई हराउने मात्रै नभएर हामीलाई ज्ञान दिनका लागि पनि त्यो एउटा महाभारतको रचना गर्नुभयो। एउटा चाहिँ महाभारत जस्तो न भूतो न भविष्यति, न कहिले भएको थियो न कहिले हुनेछ, वर्तमानमा जे छ त्यो नै हुनेछ र त्यो गाथा नै विश्वले गाउनेछ, त्यस्तो खालको एउटा चाहिँ कारोबार उहाँले गराउनु भएको थियो। महाभारत गराएर क्रान्तिकारी मात्रै होइन, उनी शिक्षक पनि बनेका छन्, एउटा सत्मार्गी पनि बनेका छन्। भगवान श्रीकृष्ण केवल क्रान्तिकारी मात्रै हुनुहुन्थेन, उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्थ्यो, जसले मोटिभेट गर्न सक्नुहुन्थ्यो। भगवान श्रीकृष्णको सामनेमा आएर रुइरहेका अर्थात् कराइरहेका जुन चाहिने काँपिरहेका अर्जुन थिए,
जसले चाहिँ आफ्नो गाण्डीव नाम गरेको जुन गाण्डीव धनुषको टङ्काण सुन्ने बित्तिकै राजा महाराजाहरू चाहिँ नतमस्तक हुन्थे। त्यस्तो व्यक्ति आफ्ना आफन्तहरूलाई देखिसकेपछि सम्मोहन अर्थात् मोहित हुन्छ। त्यो अज्ञान रूपीलाई चाहिँ एउटा सही मार्गमा ल्याउनका लागि पनि उहाँले चाहिँ एउटा निकै ठुलो भूमिका खेल्नुभयो। त्यसबाट पनि प्रमाणित हुन्छ कि एउटा मोटिभेसनल स्पिकर पनि थिए कृष्ण भगवान। र अर्को कुरा त्यो चाहिँ अन्धकारलाई चिर्ने कार्य अर्थात् ज्ञानको उदय गराउने कार्य गीता जस्तो अपौरुषीय प्राकृतिक ज्ञानको भण्डार विश्वको दर्शनको पुञ्जको उदय गीता शास्त्रको रूपमा पनि भयो। र त्यो गीता केवल कृष्ण भगवानले केवल अर्जुनलाई मात्रै दिनुभएको होइन, तपाईलाई दिनुभएको हो, हामीलाई दिनुभएको हो र यो विश्वलाई नै एउटा चाहिँ दर्शन दिनुभएको हो। ज्ञात रहोस् कि विश्वमा सबैभन्दा धेरै टीका भएको अर्थात् सबैभन्दा धेरै व्याख्या गरिएको सबैभन्दा धेरै भाषामा लेखिएको ग्रन्थ नै गीता हो, दर्शन नै गीता हो। यसमा चाहिँ धेरै प्रकारका विद्याहरू चाहिँ लुकाएर राखिएको छ अर्थात् त्यसभित्र राखिएको छ। जसले पढ्न चाहन्छ त्यसले पढ्छ। जसमा चाहिँ 6 अध्याय विभक्त कर्महरू छन् र चाहिँ अर्को 6 अध्यायमा फेरि भक्ति मार्ग राखिएको छ भने अर्को 6 अध्यायमा ज्ञान मार्गहरू राखिएको छ। यसरी चाहिँ 18 अध्यायहरू 18 चाहिँ ज्ञान भक्ति कर्म गरेर चाहिँ विभक्त गरिएको छ भने सम्पूर्ण ज्ञानको चाहिँ समन्वित उपदेशको रूपमा चाहिँ एउटा समुद्रमा रूपी चाहिँ 18 अध्याय गीता अर्जुनको माध्यम बनाएर विश्व सामु हामीलाई सुनाउनु भएको छ, जुन अहिले पनि विद्यमान रहिरहेको छ। कृष्णले त्यति मात्रै होइन, अत्याचार दुराचार शोषण सामन्त शोषकहरूलाई पनि अन्त्य गर्नुभएको छ। कंस जस्तो अत्याचारी जस्तो चाहिँ क्रूर शासकलाई पनि अन्त्य गर्नुभएको छ। उहाँ केवल आफूले राजगद्दी पाउला अथवा आफूले केही नाम कमाउला भनेर होइन, लोक कल्याणका लागि। भनिन्छ विभिन्न शास्त्रहरूमा विभिन्न पुराणहरूले व्याख्या गरेका छन् भगवान श्रीकृष्णको जन्म भनेको धर्म संस्थापन गर्नका लागि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भन्नुभएको छ। जब चाहिँ अधर्म बढ्दै जान्छ, धर्मको नाश हुँदै जान्छ, त्यसपछि प्रत्येक युगमा भगवानको पदार्पण हुने गर्दछ। प्रत्येक युगमा विभिन्न रूपहरू लिएर भगवान धर्मलाई रक्षा गर्नका लागि आउनुहुने छ। यसै सन्दर्भमा कंस, जुन के कंस अत्याचार मात्रै नभएर विभिन्न तरिकाले विश्वलाई नै आक्रान्त बनाइरहेको थियो, त्राही त्राही भइरहेका थिए त्यहाँका जनताहरूले भगवानलाई पुकार गरिसकेका थिए। ती जनताहरूको रक्षा कवच बनेर भगवान श्रीकृष्ण जन्मिनु भएको छ। कृष्ण साधारण व्यक्ति मात्र होइनन्, परब्रह्म हुन्, नारायण हुन्, उनी चाहिँ परशक्ति हुन्। एउटा शक्ति भक्ति ज्ञानको चाहिँ एउटा मेलन हुन्, एउटा पुञ्ज पनि हुन्। उनमा के थिएन र? उनमा सबै प्रकारको विकारहरूबाट मुक्त बनाउन सक्ने क्षमता थियो। सबै प्रकारका विकारहरूबाट उनी मुक्त पनि थिए। उनी ज्ञानका पुञ्ज पनि थिए। सांसारिक मोहले उनलाई कहिल्यै पनि छुँदैन थियो। केवल देह मात्र मानवको धारण गरेका भए पनि उनी लोभ मोह मात्सर्य काम क्रोध इत्यादि यी 5वटा सांसारिक मोहबाट धेरै टाढा हुनुहुन्थ्यो, परब्रह्म हुनुहुन्थ्यो। यो कुराको पुष्टि त उग्रसेनलाई जब राजा बनाउनु भयो, आफ्ना मामा कंसलाई अत्याचारबाट यो संसारबाट विदाई गरिदिनु भयो र त्यसपछि आफूले जितेको राज्य त आफ्नो भयो, तर आफ्ना हजुरबुवा उग्रसेनलाई चाहिँ नि राजगद्दीमा राख्नुभयो र आफ्नो सतमार्गको यात्रा निरन्तर उहाँले चलाइरहनु भयो। त्यसबाट पनि पुष्टि हुन्छ कि भगवानले आफ्ना लागि होइन कि जनताका लागि केही गर्नुभएको छ र चाहिँ जनतालाई एउटा सतमार्ग दिनुभएको छ, सही धर्ममा हिँडाउनु भएको छ भन्ने कुरा पनि त्यहाँबाट पनि पुष्टि हुन्छ। आफ्ना हजुरबुवा जुन कि आफ्ना आमाका पनि बुवा हजुरबुवालाई चाहिँ पदमा पदस्थापन गर्नुभयो र आफ्नो निरन्तर यात्रामा लाग्नुभयो। भगवान श्रीकृष्णलाई समाजले चोरको पनि संज्ञा दियो। माखन चोरले अर्थात् विभिन्न भजनहरूमा मखन चोर हुन् भनेर पनि संज्ञा दिएको छ। हाँडी फोर्यो, दही दुध चोर्यो इत्यादि गर्यो भनेर पनि दिएका छन्। तर किन
किनकि समाजले के चाहेको छ त्यो दिनका लागि, समाजमा सही मार्ग दिनका लागि भगवानले यो लीला पनि रच्नु भएको थियो। किन यस्तो गर्नुभयो त भन्दाखेरि दुध दही घिउ चिनी मह इत्यादिहरू जे पनि बन्छ अथवा चाहिँ दुध दही नौनी माखन इत्यादिहरू गाउँवासीहरूले बनाउँदथे, त्यो कहाँ बुझाउनु पर्दथ्यो भन्दा एक थोपो पनि आफूले नखाएर कंसकोमा लिएर गएर बुझाउनु पर्दथ्यो। र चाहिँ अत्याचारी क्रूर कंसलाई चाहिँ मथुरावासीहरूले पालिरहेका थिए, गोकुलवासीहरूले पालिरहेका थिए। त्यो देखिसकेपछि भगवानले सोच्नुभयो यो त कृषकले खाने चिज हो, न कि शासकले खाने चिज हो। कृषकले कृषि गरिरहेको छ र खाइरहेको छ, अर्कोले काम गर्ने कालु मकै खाने भालु भने जस्तो यो चाहिँ एउटाले काम गर्ने अर्काले खाने अर्को मटाउने काम गर्ने दुब्लाउने त हुन भएन भनिसकेपछि अब चाहिँ दशम स्कन्धले चाहिँ यो विषयमा चाहिँ श्रीमद् भागवत महापुराणको दशम स्कन्धले यो कुराहरूलाई प्रमाणित गरिसकेको छ कि बाल लीलाबाट नै दैवीय रूपमा परिणत भएका र चाहिँ व्यवहारले चोरी गरिरहेका त्यो चोरीमा पनि कल्याण भरिएको थियो। दुष्ट कंसले जुन चाहिँ दुध दही घिउ चिनी महदेखि लिएर दुध दही नौनी माखन इत्यादिहरू जे पनि अन्न बालीहरूदेखि लिएर पशुहरू सबै चाहिँ अत्याचार गरिरहेको थियो, उतै पठाउनु पर्ने एउटा नियम लगाएको थियो। त्यसलाई रोक्नका लागि र चाहिँ समाजमा भएका व्यक्तिहरूले जुन समाजमा काम गरिरहेका व्यक्तिहरूले खाउन् भन्नका लागि पनि सबै दुध दही माखन नौनी इत्यादिहरूमा भगवानले चाहिँ जुठो हालिदिनुहुन्थ्यो र त्यो माखन उहाँ जानबाट रोक्नुहुन्थ्यो। र चाहिँ चोरेर पनि एउटा चाहिँ अनौठो छ, चोरेर पनि उहाँले सत्मार्ग दर्शन गरिरहनु भएको थियो, लोक कल्याण गरिरहनु भएको थियो। चोरीको लीला झनै अझै मजा लाग्ने खालको लीला त चोरीको लीला छ। त्यो चोरीको लीला हेर्नका लागि गोपिनीहरू रात दिन ओ भगवान हे भगवान मलाई चाहिँ नि कृष्ण काले पठाइदिनुहोस् न, हाम्रो घरमा पनि त्यो लीला हेर्न पाउन भनेर उनीहरू त्यो लीला हेरेपछि नतमस्तक हुन्थे। उनीहरू एकदम मन्त्रमुग्ध भएर मनमोहक दृश्य हेरिरहेका हुन्थे। यति मात्रै नभएर भगवान कृष्ण दुष्टलाई संहार गर्नका लागि पनि उहाँ चाहिँ एउटा क्रूर रूप धारण गर्न पनि उहाँ पछि पर्नुहुन्थेन। पुतना कालिया नाग कुवलय हात्ती धेनुकासुर चाँडु र मल्ल जस्ता कंसका अत्याचारी जुन चाहिँ सेवकहरू थिए, जुन चाहिँ उनका दूतहरू थिए, कंसका दूतहरू थिए, तिनीहरूलाई चाहिँ उहाँले चाहिँ अन्त्य गरिदिनु भएको छ। बाल लीलामै अर्थात् बाल अवस्थामै उहाँले चाहिँ तिनीहरूको चाहिँ लीला समाप्त गरिदिनु भएको छ। र सोही अनुरूप मगधराज जरासन्ध जो कि कंसको ससुरो पनि थियो र त्यसले थाहा पायो कि कंसलाई मारेका भन्ने कुरा थाहा पाइसकेपछि उसले चाहिँ एउटा यस्तो बालकलाई मैले मारिदिन्छु भन्ने जुन अभिमान आएको थियो, त्यसपछि भीमसेनलाई लिएर जानुभयो, भीमसेनको हातबाट उसको पनि हत्या गरिदिनु भयो। त्यस्ता व्यक्तिहरूले यो भरिएको संसार अर्थात् यो भूभारलाई हरण गरिदिनु भयो। जरासन्ध एउटा यस्तो क्रूर थियो, यस्तो अत्याचारी थियो, एउटा शोषक सामन्त प्रवृत्ति भएको व्यक्ति। त्यो चाहिँ राजा भएर राज सिंहासनमा बसेको थियो। त्यो राज सिंहासनमा बसेको व्यक्तिले के गर्दथ्यो त भन्दाखेरि अन्य राज्यहरूका राजकुमारीहरूलाई उसले चाहिँ अत्याचार गरेर उसले चाहिँ आफ्नोमा बन्दी बनाउँदथ्यो। त्यसपछि बन्दी बनाइसकेपछि जति धेरै पुग्छन् त्यसपछि मैले चाहिँ उनीहरूसँग सामूहिक रूपमा विवाह गर्छु भने उसले राखेको थिए। ती कन्याहरूलाई पनि आफ्नो शरणमा लिनुभयो। यसमा पनि एउटा चाहिँ समाजलाई एउटा शिक्षा दिनुभएको छ। अर्काले लगेकी छोरी बुहारीहरूलाई हाम्रो समाजले स्वीकार्दैन र स्वीकार्दैन थियो। आजभोलि बरु केही परिमार्जित भएको छ, तर त्यो समयमा कसैले पनि स्वीकार गर्दैन थियो। तिनीहरू केवल दुईवटा विकल्प मात्रै थियो, या त समाजलाई विकार गराउने वेश्यालयको रूपमा अथवा चाहिँ वेश्यावृत्ति गर्ने थियो, र कि त उनीहरूले आफ्नो देह त्याग गर्नु थियो। यी दुईवटा कामहरू गरेको भए एउटा समाजमा चाहिँ एउटा नकारात्मकता चाहिँ धेरै बढेर जाने भएको हुनाले त्यो नकारात्मकताबाट बचाउनका लागि, समाजलाई बचाउनका लागि पनि भगवान श्री कृष्णले 16,000 गोपिनीहरूलाई अर्थात् 16,000 गोलेनी पनि भन्ने गरिन्छ, 16,000 कन्याहरूलाई आफ्नो शरणमा लिनुभयो। प्रत्येकको मालिक म हुँ भन्नुभयो र चाहिँ प्रत्येकलाई प्रत्येक रूप धारण गरेर सबैसँग रासलीला गर्नुभयो, सबैसँग चाहिँ रमाउनु भयो र सबैलाई चाहिँ खुसी राख्नुभयो। यसरी समाजका विकृत विसङ्गतिहरूलाई निर्मूल गर्नका लागि, समाजमा आइपर्ने खालका विकृतिहरूबाट बचाउनका लागि भगवान श्रीकृष्णले एउटा मार्गदर्शकको रूपमा काम गरिरहनु भएको थियो। उनले आफ्नो चरित्रले मात्रै नभएर आफ्नो ज्ञान, कला
र चाहिँ आफ्नो सही चरित्रले गर्दाखेरि पनि सबै राजा महाराजा योगी पुजारीदेखि लिएर ज्ञानी विद्वान व्यक्तिहरूलाई पनि नतमस्तक बनाउन सफल भएका थिए। उनले सम्पत्तिको अथवा चाहिँ उनले आफ्नो भोग विलासिताको कुरा गर्नु पर्दाखेरि सुदामाको भुसे कनिकादेखि लिएर विदुरको घरमा गएर केराको बोक्रा अथवा चाहिँ साग खाएको भन्ने कुरा पनि श्रीमद् भागवत महापुराणमा उल्लेख नै छ। त्यो पनि यति श्रद्धापूर्वक यति मिठो मानेर खाइरहेका छन्। यसबाट पनि पुष्टि हुन्छ कि भगवान श्रीकृष्णलाई प्राप्त गर्नका लागि, खुसी बनाउनका लागि केवल हामीले वस्तु चढाएर हुँदैन, श्रद्धा चढाउनु पर्छ र उनीलाई हामीले एउटा मन चढाउनु पर्छ भन्ने कुरा चाहिँ यसबाट पनि पुष्टि हुन्छ। मेवाले मात्र होइन, सेवाले पनि खुसी हुन्छन् र श्रद्धा सुमनले पनि प्रसन्न हुन्छन् भन्ने यो एउटा चोटिलो उदाहरण पनि हो। पशुदेखि लिएर सम्पूर्ण मानव जीवनका नै रक्षक बनेका र सेवक बनेका श्रीकृष्ण चञ्चल मात्रै होइन, स्थिर पनि थिए र धीर पनि थिए। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम भनेर गीतामा पनि लेखिएको छ। तर पनि भगवान श्रीकृष्ण स्थिर पनि थिए र धीर पनि थिए। उनी गोपिनीसँग प्रेम गीत र गोठालासँग बाँसुरीमा रमाउने खालका मात्रै होइन, उनी ज्ञान दिन पनि तयार थिए। राजसूय यज्ञमा उनी जुठा भाँडा उठाउनदेखि लिएर कहाँ हो कहाँ गोवर्धन पर्वत उठाउन पनि उनी सक्षम थिए। गीता गायक श्रीकृष्ण भगवान उद्धरेद आत्मनात् मानम, अर्थात् सब प्रत्येकका आत्मा एउटै हुन्छ, समान हुन्छ र सबैलाई चाहिँ समान मान्नुपर्छ र सबैलाई चाहिँ राजादेखि रङ्कसँग पशुदेखि मानवसम्म सबैलाई चाहिँ हामीले समान व्यवहार गर्नुपर्छ भन्ने एउटा उदाहरण दिन पनि चाहन्थे। र चाहिँ भन्नुपर्छ एउटा चाहिँ सप्तमार्गमा हिँड्नलाई चाहिँ सिकाइरहेका थिए। सोहम सर्वभूतेषु, अर्थात् चाहिँ नि आफूभित्र सबै प्राणीभित्र, अर्थात् म भित्र पनि, तपाईँभित्र पनि, अरूभित्र पनि सबै प्राणीमा श्रीकृष्णको वास छ। अर्थात् सबै प्राणीलाई चिमट्यो भने दुख्छ, पिट्यो भने दुख्छ, भोक लाग्छ अथवा चाहिँ अन्य कुराहरू पनि सबैलाई मलाई जस्तो हुन्छ त्यस्तै हुन्छ भन्ने कुराको चाहिँ ज्ञान दिन चाहन्थे। समताको व्यवहार गर्नुपर्छ, समत्वको भावको पाठ पढाएका थिए। आफ्नो जीवन कालको अन्त्यमा यदुवंशीहरूको अनावश्यक कलहबाट द्वारकामा अन्त्यमा गएर यदुवंशहरूको अनावश्यक कलह र चाहिँ मदमात्सर्यले युक्त बनाएर यदुवंशीहरूको विनाश र अन्त्यमा गएर यो मर्त्यलोक हो, यो लोकमा आइसकेपछि सबै मर्नुपर्छ, सबैले छोड्नुपर्छ भनिसकेपछि एउटा व्याधा, एउटा बाणको नोकलाई उनले चाहिँ कारण बनाएर व्याधाको रूपमा द्वारकामा आफ्नो लीलालाई समाप्त गरिदिनु भयो। यसरी लीलालाई समाप्त गर्दाखेरि पनि यो लोकमा हामीले जतिसुकै लीला गरे पनि, जतिसुकै कमाए पनि, जतिसुकै भोग गरे पनि अन्त्यमा हामी जानै पर्छ, यो परमधाम छोड्नै पर्छ, जति शक्तिशाली भए पनि छोड्न पर्छ भन्ने ज्ञान पनि लोकलाई दिनुभएको छ। यो चाहिँ यो वेदान्तीय ज्ञान पनि उहाँले प्रदान गरेर जानुभएको छ। जीवनमा हामी सधैँ निरन्तर क्रियाशील रहनुपर्छ भन्ने चोटिलो पाठ पनि हामीले पढ्न सक्छौँ यसबाट। किनकि भगवान श्रीकृष्ण जब जन्मिनु भयो, जन्मदेखि मरणसम्म उहाँले चाहिँ क्रियाशीलता चाहिँ आफूमा अपनाउनु भएको छ र विश्वलाई एउटा यस्तो पाठ सिकाउनु भएको छ कि हामीले क्रियाको अभावमा जीवन निरर्थक छ र चाहिँ मूल्य पनि छैन जीवनको र चाहिँ मृततुल्य पनि छ भन्ने कुराको शिक्षा पनि हामीले भगवान श्रीकृष्णको जीवनबाट प्राप्त गर्न सक्छौँ। सम्पूर्ण कृष्णको जीवनी अध्ययन गर्ने हो भने एउटै मात्रै वाक्य भन्नुपर्छ, योगः कर्मसु कौशलम, अर्थात् सही तरिकाले जीवन जिउने कला नै योग हो। अर्थात् त्यसैले हामी चाहिँ नि यस्तो योग सिक्नुपर्छ कि हामी क्रियाशीलता, कुशलता, विश्वलाई एउटा कुशलपूर्वक आफ्नो जीवन अपनाउन र जीवनयापन गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्दछ भन्ने सन्देश हामीले चाहिँ कृष्णको जीवनमा हामीले प्राप्त गर्न सक्छौँ। बाल्यकालका विभिन्न घटनाक्रमहरूलाई स्मरण गरेर पनि हामीले लिन सक्छौँ भने ती घटनाक्रमहरूले पनि कर्मयोगी कृष्ण थिए र चाहिँ कर्मयोगी र गीता गायक गोपाल श्रीकृष्णको नाम हामीले चाहिँ भदौ महिनामा चाहिँ लिने गर्दछौँ, अर्थात् विशेष गरेर लिने गर्दछौँ। अरू महिनामा पनि हामीले लिने गर्दछौँ र चाहिँ भदौ महिनामा उनको जन्मदिन रहेको हुनाले हामीले विशेष प्रकारले उनका नामहरू हामीले लिने गर्दछौँ। हामीलाई स्मरण रहेकै छ, हामी चाहिँ यसै प्रसङ्गमा छौँ, भगवान श्रीकृष्णको जन्माष्टमी अर्थात् एउटा युग पुरुषको जन्म भएको दिन श्रीकृष्णको जन्माष्टमी भनेर भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिको रातिको 12 बजे
मथुराको एउटा जेलमा अर्थात् एउटा झ्यालखानमा भएको थियो। अत्याचारी, दुराचारी, शोषक, सामन्ती, आसुरी प्रवृत्ति भएको कंसको झ्यालखानमा यदुवंशी वासुदेव र पत्नी यशोदाको 8औं गर्भका रूपमा जन्मिएका भगवान श्रीकृष्ण, उनै श्रीकृष्णको जन्मदिनका दिन हामीले हर्ष, उत्साह, उल्लासका साथमा हामीले यो पर्वलाई मनाउने गर्दछौँ। यस दिन हामी यदि व्रत बस्यौँ भने हामीलाई चाहिँ दुःख, दारिद्र्य इत्यादिहरूबाट हामी चाहिँ मुक्त हुन सक्छौँ, भगवानको सही कृपा प्राप्त गर्न सक्छौँ र हामीले असत्यमाथि सत्यको विजय पाउन सक्छौँ र हामी जुन मार्गमा हिँडेका छौँ त्यो मार्गमा विजय प्राप्त गर्न सक्छौँ। यही शिक्षा हामीले श्रीकृष्ण जन्माष्टमीबाट पाइरहेका छौँ। हामीले यो पर्वबाट केवल पर्व, उत्साह, हर्ष मात्र लिने होइनौँ, हामीले यसबाट ज्ञान पनि लिनुपर्ने हुन्छ। हामीले विभिन्न शिक्षा लिएका छौँ। हामीले यस दिनका दिन गर्नुपर्ने काम के त भन्दा भगवान श्रीकृष्णको 108 हामीले नाम लिन सक्छौँ भने ओम नमो भगवती वासुदेवाय भन्ने यो नाम पनि हामीले 108 जप्न सक्छौँ। अथवा चाहिँ दुःख, दारिद्र्य भएका व्यक्तिहरूका लागि दान दिन सक्छौँ। विशेष गरेर जेलमा बन्दी बनेका र चाहिँ जुन आरोप नभइकन अर्थात् आरोप पुष्टि नभइकन जेलमा बन्दी बनिरहेका व्यक्तिहरूलाई सहयोग गऱ्यौँ भने पनि त्यसबाट हामीले विभिन्न पुण्यहरू प्राप्त गर्न सक्छौँ। जसलाई अपुत्रले पुत्र प्राप्त गर्न सक्छ, निर्धनले धन प्राप्त गर्न सक्छ, सुख, शान्ति, समृद्धि हाम्रो घरमा ल्याउन चाहिँ यस दिन हामीले यस्ता कार्यहरू गर्न सक्छौँ भने हामीले विभिन्न तरिकाले श्रीकृष्ण जन्माष्टमीलाई मनाउन सक्छौँ। यस वर्ष कोरोना छ र चाहिँ तपाईँले विभिन्न माध्यमबाट हामीले मनाउन चाहन्थ्यौँ तर पनि मनाउन नसक्दाखेरि संयमता भएर आफ्ना आफन्तको घरमा जाने अथवा चाहिँ नि यस दिनलाई हामीले सानो तीजको रूपमा पनि लिने गर्दछौँ र महिला दिदीबहिनीहरूले पनि नाचगान इत्यादिहरू गर्दाखेरि पनि संयमता र चाहिँ सरकारले भनेको भौतिक दूरीदेखि लिएर आफ्नो चाहिँ संयमता अपनाएर मनाउनु होला। यस वर्षको श्रीकृष्ण जन्माष्टमी 2077 साल श्रावण महिनाको 27 गते मङ्गलबारको दिन रहन गएको छ भने यस दिन सप्तमी तिथि उदयकालिक छ र त्यसपछि 6:19 सप्तमी तिथि, त्यसपछि अष्टमी तिथि लागेको छ र चाहिँ भरणी नक्षत्र रहन गएको छ, गण्ड योग रहन गएको छ र बालव करण रहन गएको छ भने आनन्दादि योगमा मुसल योग रहन गएको छ भने मेष राशिमा चन्द्रमा विचरण गरिरहेका छन्